भिजिट तथा पर्यटक भिसामा विदेश जानको लागि बुधबारदेखि नयाँ नियम लागू भएको छ अध्यागमन विभागका अनुसार भिजिट भिसामा विदेश जानको लागि कम्तीमा पनि छ महिनाको वैध अवधि भएको राहदानी हुनुपर्छ सम्बन्धित देशको भिसा वा अनअराइभल भिसा प्राप्त हुने देश भए प्रवेशज्ञ चाहिने र भ्रमणमा जानेहरूले दुईतर्फी हवाई टिकट बुझाउनु पर्ने विभागले जनाएको छ विभागका अनुसार खाडी देशभन्दा बाहिर कम्तीमा एक पटक र खाडी देशमा दुई पटक विदेश यात्राको अभिलेख भएका न्यूनतम दुई वर्षभन्दा बढी समय विदेशी देशमा अभिलेखबाट प्रमाणित हुने व्यक्तिहरूले भिजिट भिसा भी मार्फत यात्रा गर्न पाउनेछन् त्यस्तै न्यूनतम माध्यमिक तहको औपचारिक शिक्षा वा त्यो सरहको प्राविधिक र व्यावसायिक सिप दक्षता भई आधिकारिक निकायबाट प्रमाणीकरण भएका वा उच्च शिक्षा हासिल गरेका अध्यत विज्ञ प्राविधिक व्यक्तिहरू अङ्ग्रेजी वा गन्तव्य देशमा बोलिने अन्तर्राष्ट्रिय भाषाको राम्रो सिप भएका व्यक्ति पनि जान पाउनेछन् आफ्नो एका घरको नातेदारका साथमा भ्रमणमा जाने तथा एका घरको व्यक्तिको आमन्त्रण र प्रयोजनमा जाने व्यक्ति एका घरका आमा बुवा सासु ससुरा छु छोराछोरी श्रीमान श्रीमती र वैदेशिक रोजगारमा रहेकाहरूको नातेदार समेत गन्तव्य देशमा रहेको राजदूतावास र नियोगबाट प्रमाणित कागजात सहित सिफारिस भएका व्यक्तिहरू सरकारी कामका सिलसिलामा विदेश भ्रमण गर्ने सरकारी निकायका प्रतिनिधि लगायत पनि भिजिर भिसामा जान पाउनेछन् वार्षिक न्यूनतम पाँच लाख रुपियाँ कर योग्य आय भई कम्तीमा त्यसको आधार रकम ब्याङ्क खातामा बचत भएका र नेपालको कर प्रणालीमा आबद्धता भएका व्यक्तिहरू नेपाली दूतावासको सिफारिस बमोजिम बिरामी कुरुवा वा रेखदेखको काम जाने तीन का पारिवारिक सदस्यहरू पनि भिजिट भिसामा जान पाउनेछन् भिजिट भिसामा विदेश गएर तोकिएको अवधिभित्र स्वदेश नफर्किने प्रवृत्ति बढेपछि विभागले नयाँ मापदण्ड लागू गरेको हो नयाँ नियम भिजिट भिसा र यसबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सिफारिस गर्न गठित कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न छुट्टै कार्यविधि तयार भई नाउन्जेलसम्म लागू हुने पनि अध्यागमन विभागले जनाएको छ